सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 27 गते सोमबार, असार शुक्ल पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2022 जुलाई 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। डलर अभावको बीच प्रहरीलाई हतियार किन्न 84 करोड रकमान्तर, भीड नियन्त्रणका उपकरण र पेस्तोल सहितका सामग्री किन्न लागि प्रहरीको भनाई। पालिकाहरू बजार अनुगमन र मूल्य नियन्त्रणमा उदासीन, केन्द्रबाट अनुगमन भइरहे पनि मूल्य वृद्धि उस्तै। घोषणाको 7 वर्ष बित्दा पनि देश तुइनमुक्त हुन सकेन, सरकार भन्छ तुइन हटाएर झुलुङ्गे पुल राख्ने काम अन्तिम चरणमा पुग्यो। आर्थिक वर्षसम्ममा चाहिँ हाम्रो 143 तुइनलाई विस्थापन गर्ने गरी वास्तवमा काम चाहिँ भएको छ। श्रीलङ्काको राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दाबी, बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको भनाई। र भारतसँगको अन्तिम तथा तेस्रो T20 क्रिकेटमा इङ्ल्यान्ड विजयी, नोभाक जोकोभिचलाई पुरुषतर्फको विम्बल्डन टेनिसको उपाधि, महिलातर्फको उपाधि भने इलिना राइबाकिनाले जितिन्। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाइ पाउनुहोस् रु 50 को रिचार्ज साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। विदेशी मुद्राको सञ्चिति घटेको भन्दै सरकारले उपभोग्य वस्तुको आयातमा नियन्त्रण गरिरहेका बेला नेपाल प्रहरीका लागि 84 करोडका हतियार खरिद गर्ने प्रक्रिया अघि बढाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले जाँदा जाँदै रकमान्तर गरेर हतियार किन्ने प्रयोजनका लागि बजेट सुनिश्चित गरिदिनु भएको हो। मिलेमतोमा हतियार खरिद गर्ने गरी सरकारले 3 वर्ष अघि बनाएको कार्यविधि अनुसार बिचौलिया, राजनीतिक शक्ति केन्द्र र प्रहरीका उच्च अधिकारीहरूले कमिसनका रूपमा ढुकुटीको रकम हत्याउने गरेका छन्। यसपालि प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा अर्थ तथा गृहका अधिकारीहरूको ग्रिन सिग्नल पाएपछि प्रहरी प्रधान कार्यालयले यही मसान्तभित्र प्रत्युत पत्र खोल्ने तयारी गरेको छ। असार मसान्तमा हतार बजेट खर्च गर्ने र कमिसन भागबण्डा गर्ने उद्देश्यले बजेट रकमान्तर गरिएको अर्थकै अधिकारीहरूको भनाइ छ। प्रहरी प्रवक्ता नायब महानिरीक्षक डिआइजी टेकप्रसाद राईले प्रहरीका लागि अत्यावश्यक भएरै भिड नियन्त्रणका उपकरण र पेस्तोल सहितका सामग्री किन्न लागि बताउनुभयो। नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी भने प्रहरीको फायर पावर भन्दा पनि बिचौलिया र शक्ति केन्द्रको आर्थिक पावर बढाउन हतियार खरिद प्रक्रिया अघि बढाइएको बताउनुहुन्छ। प्रहरी चौकीमा शौचालय छैनन्, बुट नभएकाले पालैपालो लगाउनु पर्ने बाध्यता छ। तर सरकारले भने ठूलो कमिसनका लागि हतियार खरिदलाई प्राथमिकतामा राखेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेपालमा आफ्नो देश विरूद्ध गतिविधि नहोस् भन्नेमा जोड़ दिनु भएको छ। नेपाल भ्रमणमा हिजो आइपुगेका लिउले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग छुट्टा छुट्टै भेटवार्ता गर्दै नेपालमा आफ्नो देशको सुरक्षाबारे चिन्ता व्यक्त गर्नु भएको हो। प्रधानमन्त्री देउवाले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नदिने भन्दै लिउलाई आश्वस्त पार्नु भएको थियो। देउवाको भनाइलाई परराष्ट्र मन्त्री खड्काले पनि दोहोर्याउनु भएको थियो। परराष्ट्र मन्त्री खड्काले नेपाल र चीनको मित्रता महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। विदेश विभाग प्रमुख लिउले आज बिहान सुन्दरी जलक्षेत्र भ्रमण गर्ने कार्यक्रम छ। उहाँले आज नै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेट्दै हुनुहुन्छ। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई होटलमा भेट्ने कार्यक्रम छ। गरीब घर परिवार पहिचान सम्बन्धी सरकारी तथ्याङ्कमा सुदूरपश्चिमका धेरैजसो जिल्ला अति गरिबीको सूचीमा छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सर्वेक्षण अनुसार बाजुरा देशकै सबैभन्दा बढी गरिब परिवार बसोबास भएको जिल्लामा पर्छ। यहाँका आधारभूत समस्या सम्बोधन गर्नुपर्ने दायित्व बोकेको प्रदेश सरकारले भने प्राथमिकतालाई उपेक्षा गर्दै पूर्वाधार निर्माणका नाममा सामुदायिक भवन, पार्टी कार्यालय, मठ मन्दिर, भ्यू टावर लगायतका अनुत्पादक क्षेत्रमा अरबौं बजेट खन्ने आएको छ। स्थानीय आवश्यकता भन्दा पनि कार्यकर्ताका पहुँचमा बजेट पाएका धेरै सामुदायिक भवन प्रयोगविहीन छन्। कतिपय भवन टालटुले निर्माणका कारण भत्किसकेका छन्। तर स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्र भने प्रदेश सरकारको प्राथमिकतामा देखिँदैन। पूर्वाधार अभावका कारण यहाँको स्वास्थ्य सम्बन्धी धेरै सूचक दयनीय छ। स्वास्थ्य, शिक्षा लगायतका अत्यावश्यकीय क्षेत्रको व्यवस्था गर्दै सुदूरपश्चिम प्रदेश सरकारले 5 वर्षमा युवा क्लब, सेवा समाज तथा जागरण मञ्च, फाउन्डेसन, गैर सरकारी संस्थाका भवन, निजी क्षेत्रका चेम्बर भवन, महिला तथा दलित सामुदायिक भवन, सहकारी संस्थाका भवन निर्माण लगायतका नाममा अरबौं खर्चेको छ। 5 वर्षको भागबण्डामा एकीकृत समाजवादीलाई 4 करोड 5 लाख, एमालेलाई 3 करोड 65 लाख, माओवादीलाई 2 करोड 17 लाख र कांग्रेसलाई 95 लाख रुपियाँ छुट्याएको छ। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री र नेताका बुबा आमाका स्मृतिमा स्थापित कोषलाई छुट्याइएको बजेट चौतर्फी आलोचनापछि फिर्ता हुने भएको छ। मुख्यमन्त्रीका प्रेस संयोजक भरत कोइरालाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आम नागरिकको भावनालाई उच्च कदर गर्दै स्मृति कोष, पार्क, प्रतिष्ठान, भवन र यस्ता कार्यक्रममा विनियोजित स्रोतलाई प्रदेशको प्राथमिकताका क्षेत्रमा खर्चिने व्यवस्था मिलाउन मुख्यमन्त्रीज्यूले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ। यो खबर आजको कान्तिपुरले छापेको छ।
2078 साल जेठ 29 गते प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले झण्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिनुभयो, तर विस्तारित मन्त्री परिषदले स्थिर हुन सकेन। छिटो छिटो मन्त्री फेरबदल भइरहँदा त्यसको असर मन्त्रालयको नीति र योजना कार्यान्वयनमा पर्ने गरेको छ। यसैबीच कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सरकार र पार्टी सञ्चालन दुवैमा सन्तोषजनक काम देखाउन नसकेको निष्कर्ष शेखर कोइराला समूहले निकालेको छ। चुनावका मुखमा अप्रिय निर्णय नगर्ने र गलत काम कारबाहीप्रति मन्त्रीहरूलाई जवाफदेही बनाउन देउवालाई ध्यानाकर्षण गराउने निर्णय पनि यो समूहले गरेको छ। समूहले केन्द्रीय कार्यसमिति बैठकमा सरकार र पार्टी नेतृत्व सम्हालेका देउवाका कमी कमजोरीलाई उजागर गर्दै सामूहिक दबाव दिएर सचिन बाध्य पार्ने रणनीति पनि लिएको छ। राज्यले गरिब पहिचानका नाममा 10 वर्षमा 2 अर्ब सकाएको छ, तर देशमा कति गरिब छन् भन्ने तथ्याङ्क अझै तयार गर्न सकेको छैन। विपन्न परिवारलाई आधारभूत सहुलियत र सुविधा दिएर जीवनयापन सहज गराउने उद्देश्यले सरकारले 2069 सालमा गरिब घर परिवार सहयोग समन्वय बोर्ड गठन गरेर तथ्याङ्क सङ्कलन थालेको थियो। विमुख व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार अहिलेसम्म 49 जिल्लामा मात्रै तथ्याङ्क सङ्कलन गरिएको छ। गरिब पहिचान गरेर परिचय पत्रका आधारमा छुट दिने लोकप्रिय घोषणा सरकारले हरेक जसो वर्ष गरे पनि प्रदान गर्ने सेवा सुविधा र सहुलियतमा भने स्पष्टता छैन। मन्त्रालय भने आफ्नो काम गरिब पहिचान मात्र गर्ने भएको र सहुलियत दिने सरकारको विषय भएको बताउँछ। 10 वर्षमा 49 जिल्लाका 6,15,000 परिवारको गरिब पहिचान, बाँकी 28 जिल्लाका गरिबको विवरण कहिले आउँछ टुङ्गो छैन। पहिचान भएका 3,21,000 गरिबले पनि 5 वर्षसम्म परिचय पत्र पाएनन्, नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले
डलर अभावको बीच प्रहरीलाई हतियार किन्न 84 करोड रकमान्तर। सुदूरपश्चिमको विकास बजेट पार्टी कार्यालय निर्माणमा गरिब पहिचानको लागि 10 वर्षमा 2 अर्ब सकियो, तर गरिब पहिचान सकिएन। नेपालमा चीन विरोधी गतिविधि नहोस् भन्नेमा सीपीसीका विदेश विभाग प्रमुखको जोड लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। संघीय संरचनासँगै बजार अनुगमनको दायित्व प्रदेश तथा पालिकालाई दिएको छ। संविधानको अनुसूची 8 दिएको अधिकार अनुसार पालिकामा बजार व्यवस्थापन, अनुगमन, नियमन र व्यवस्थापनको जिम्मा प्रदेश तथा स्थानीय तहको हो। तर बजार अनुगमनमा पालिकाको रुचि छैन। अनुगमनमा पालिका सक्रिय नहुँदा एकातर्फ बजार भाव बढ्दो क्रममा छ भने अर्कातर्फ नियन्त्रण भन्दा बाहिर गएको पनि छ। प्रदेश र पालिकाकै लापरवाहीका कारण कतिपय जिल्लामा नागरिक म्याद नागेका वस्तु उपभोग गर्न बाध्य भएका छन्। पालिकासँगै बजार अनुगमन र मूल्य नियन्त्रणको दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पनि हो। संविधानले पूर्ण भूमिका पालिकालाई दिए पनि नीति नियम बनाउने निकाय वाणिज्य हो। तर पालिकाले जिम्मेवारी पूरा नगर्दा बजार अनुगमन प्रभावकारी हुन नसकेको वाणिज्यका अधिकारी बताउँछन्। प्रदेश र पालिका भनेको घर आँगनका सरकार हुन्, तर उनीहरू सक्रिय नहुँदा अनुगमन प्रभावकारी भएन। वाणिज्य विभागका महानिर्देशक लीला प्रसाद शर्माले भन्नुभयो, 77 जिल्लाका 773 पालिकामा अनुगमनका लागि अधिकृत तोकेका छौं, तर अहिलेसम्म प्रभावकारी काम भएको छैन। पालिकामा पत्रचार गरे पनि सक्रियता देखाइएको छैन। केन्द्र सरकारका निकायले अनुगमन गरिरहेको दावी गरे पनि बजार भने सुधार हुन सकेको छैन। उपभोक्ता अधिकार कर्मी नागरिक नुनदेखि सुनसम्म ठगिएको बताउँछन्। रुसले युक्रेनमाथि गरेको आक्रमणको बहाना बनाउँदै धेरैजसो खाद्य वस्तु र निर्माण सामग्रीको भाव बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले पत्रकार सम्मेलन गरेर देशभर नै एकैसाथ अनुगमन गर्ने बताए पनि त्यो विषय भाषणमा मात्र सीमित भएको उपभोक्ता अधिकार कर्मीले बताएका खबर कान्तिपुरले छापेको छ। गएको जेठ 5 मा नेपाल प्रहरी र भारतीय प्रहरीको संयुक्त टोलीले सीमावर्ती बिहारको रक्सोल पल्नवा सौना बजारमा काव्या अर्केस्ट्रा र पूजा म्युजिकल डान्स कम्पनीबाट 8 किशोरीको उद्धार गर्यो। फागुन 15 मै उद्धारको काम भए पनि नाबालिकालाई अर्को देश फिर्ता पठाउने कानुनी प्रक्रियाका कारण उनीहरूलाई स्वदेश ल्याउन 3 महिना लागेको थियो। यसरी उद्धार गरिएका मध्ये 17 वर्षीय किशोरीको अवस्था नाजुक थियो। मानव बेचबिखनको संगठित समूहको गिरोहबाट बेचिएकी उनी बलात्कारको शिकार भइवरी 5 महिनाको गर्भवती भएकी थिइन्। सीमावर्ती भारतीय बजारमा अर्केस्ट्राबाट नेपाली किशोरीको उद्धार गरिएको यो पहिलो घटना होइन। मानव बेचबिखन रोकथाम सक्रिय गैर सरकारी संस्था माइती नेपाल, आफन्त नेपाल र साना हातहरूले अर्केस्ट्रामा चर्को श्रम शोषणमा परेका, बेचिएका र यौन हिंसामा परेका किशोरीको श्रृङ्खलाबद्ध उद्धार गरिरहेका छन्। माइती नेपालको वीरगञ्ज आवादी गृहले आर्थिक वर्ष 2070-71 देखि अहिलेसम्म भारतका विभिन्न अर्केस्ट्राबाट 71 किशोरीको उद्धार गरिसकेको छ। आफन्त नेपालले पछिल्लो 3 वर्षमै 64 किशोरी तथा महिलाको उद्धार गरेको छ। साना हातहरू नामक संस्थाले गएको साउन यता वीरगञ्ज नाका हुँदै भारतका अर्केस्ट्रामा गइरहेका 7 नेपाली चेलीलाई रोकेर अभिभावकको जिम्मा लगाएको छ। उद्धारको यो संख्याले नेपालको ग्रामीण क्षेत्रका किशोरी तथा महिलालाई विभिन्न प्रलोभनमा पारेर अर्केस्ट्रामा पुर्याइने क्रम निरन्तर चलिरहेको बुझाउँछ। यस्ता अर्केस्ट्राले विभिन्न तहमा रहेका एजेन्ट मार्फत कम उमेरका नेपाली किशोरीलाई प्रलोभन देखाएर सीमावरी लैजाने गरेका छन्। यसरी पुर्याइएका किशोरीलाई रातभर चल्ने अर्केस्ट्रामा अश्लील गीत तथा बाजागाजाको तालमा नृत्य गराइन्छ। छोटा पहिरन लगाउने मात्र नभई दर्शक दीर्घाबाट उत्तेजित भई मञ्च उक्लने, मञ्चमै दुर्व्यवहार गर्ने, निर्वस्त्र भई नृत्य गर्न दबाब दिने गतिविधि पनि गर्छन्। कतिपय किशोरी भने अर्केस्ट्राकै सञ्चालकबाट समेत यौन हिंसामा परेको देखिन्छ। यसैबीच मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। अर्केस्ट्राको भाषमा नेपाली किशोरी विभिन्न तहका एजेन्ट मार्फत सीमावर्ती भारतीय शहरमा पुर्याएर चरम श्रम शोषण र यौन हिंसा। आजको कान्तिपुरले खबर छापेको छ। नेपालमा अझै पनि यस्ता ठाउँ छन् जहाँ तुइनबाट नदी वारपार गर्नुपर्ने बाध्यता छ। महाकालीको दार्चुला क्षेत्रमा मात्रै तुइनबाट खसेर अहिलेसम्म 26 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। दार्चुला मात्र होइन, अरू जिल्लामा पनि तुइन छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2072 सालमै 2 वर्षभित्र तुइन मुक्त बनाउने घोषणा गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको योजना तथा अनुगमन शाखाले सबै पालिकालाई पत्र नै पठाएर तुइनलाई झुलुङ्गे पुल बनाएर
प्रतिस्थापन गर्न निर्देशन दिएको पनि थियो, तर अहिलेसम्म सबै तुइन हट्न सकेको छैन। तुइन विस्थापन गर्ने सरकारको लक्ष्य र काम कहाँ पुग्यो भनेर साथी मदन पौड्यालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारीलाई सोध्नु भएको छ। 75 सालभित्रमा सबै तुइन विस्थापन गर्ने भनेर सरकारले घोषणा गर्यो। त्यो हिसाबले हामीले चाहिँ संघीय मामला मन्त्रालयकै चाहिँ अन्तर्गत रहेको स्थानीय पूर्वाधार विभागले सक्रियतापूर्वक चाहिँ मुलुकभर रहेका तुइनहरूको संख्या हामीले सर्वे गर्यौँ। त्यस बेलामा 143 वटा तुइनहरू थिए मुलुकभर। 143 वटा तुइनलाई नै हामीले चाहिँ त्यसको चाहिँ अब विस्थापन गर्नको लागि अब झोलुङ्गे पुल त्यसमा हाल्नको लागि चाहिँ विभागले त्यसको लगत इस्टिमेट गर्यो, त्यसको सर्वे गर्यो। हरेक काम प्राविधिक काम सकिसकेपछि तुइन विस्थापन गर्ने सम्बन्धी प्रक्रिया अगाडि बढायो, त्यसमा टेन्डर लगायो। अहिलेसम्मको प्रगति भन्दा लगभग 142 वटा काम चाहिँ सम्पन्न यो आर्थिक वर्षभित्रमा हामी सक्छौँ। बोर्दियाको चाहिँ एउटा निर्माण व्यवसायकोले अलिकति ढिलो गरेका कारणले अलिकति ढिलो भएको त्यो एउटा पनि सकिन्छ। र दार्चुलामा 4 वटा मध्ये 2टा चाहिँ कम्प्लिट भइसक्यो। 2टा चाहिँ उतापट्टि भारतीय पक्षले त्यहाँ अलिकति पहुँच मार्ग र त्यहाँको चाहिँ केही प्राविधिक कामहरूमा अलिकति कोअपरेसन गर्न बाँकी रहेको कारणले चाहिँ रोकिएको थियो, तर पनि त्यो अहिले सजिकन भइसकेको छ। र अब यो लगभग यो जुन सरकारको नीति छ तुइनलाई विस्थापन गर्ने, यो नीति चाहिँ अन्तर्गत चाहिँ अब अहिले देखेर यो आर्थिक वर्षसम्ममा चाहिँ हाम्रो 143 वटै तुइनलाई विस्थापन गर्ने गरी वास्तवमा काम चाहिँ भएको हो। 5 वर्ष अगाडि चाहिँ घोषणा गरेको सरकारले अहिलेसम्म काममा चाहिँ ढिलासुस्ती चाहिँ किन गर्यो त? होइन, यस्तो भयो, काममा ढिलासुस्ती त अब 2 वर्ष कोभिडको कारणले पनि यो सामानहरू हाम्रो नेपालमा होइन इन्डियाबाट आउने गर्छ, लट्ठाहरू लगायत त्यसका जति पनि उपकरणहरू त्यसको चाहिने सामानहरू इन्डियाबाट आउने भयो। र 2 वर्ष कोभिडको कारणले पनि केही समस्या पर्यो। अहिले पछिल्लो चरणमा चाहिँ अब यो निर्वाचनको कारणले पनि 2-4 महिना ढिलो हुन पुग्यो। तर पनि यो आर्थिक वर्षमा चाहिँ हामीले सबै तुइनहरू त्यो बेलामा लक्ष्य गरिएका सबै तुइनहरू विस्थापन गर्ने सरकारको त्यो बेलाको नीतिलाई अहिले बल्ल त्यो चरितार्थ हुँदैछ। र अर्को कुरा व्यक्तिले पनि अहिले फेरि हामीले 143 वटा त्यो बेलामा चाहिँ हटाउनु पर्ने भनिकन निर्णय गरिएका तुइनहरू थिए भने पछि फेरि अहिले चाहिँ व्यक्तिहरू 1 किलोमिटर हिँड्नुभन्दा आफैले चाहिँ लट्ठा जोडेर एउटा रुख र पारिपट्टि अर्को रुखमा बाँधेर पनि तुइनहरू सञ्चालनमा रहेको अवस्था हामीले जानकारी पाछौँ। अघिल्लो वर्ष पनि दार्चुलामा चाहिँ व्यक्ति बेपत्ता भए, अब यसैपालि पनि व्यक्ति बेपत्ता भए, घटनाहरू दोहोरिरहन्छन्। सरकारको संवेदनशीलता खोइ त, अनुगमन खोइ त, कामको प्रभावकारिता खोइ त? होइन, एकदमै हो, तपाईँ उठाउनु भएको एकदमै यो संवेदनशील विषय हो। तर हामीले फेरि पनि अनुरोध गर्न चाहे निर्णय भएका तुइनहरू विस्थापन हुँदैछन्, पछि फेरि व्यक्तिले आफू खुसी चाहिँ राखेका तुइनहरू छन् भने पनि हामीले स्थानीय सरकार मार्फत त्यसको निगरानी गर्ने र त्यो स्थानीय सरकार मार्फतै रिपोर्टिङ गरेर त्यहाँ चाहिँ झोलुङ्गे पुलले विस्थापन गर्ने भनेर हामीले रेकर्ड मागिरहेछौँ। धेरै कम मात्रै आएको छ त्यस्तो विवरणहरू। यदि त्यस्तो छ र कहीँ झोलुङ्गे पुल राख्नुपर्ने अवस्था हो भने पनि स्थानीय सरकार मार्फत स्थानीय पूर्वाधार विभागलाई त्यहाँको झोलुङ्गे पुल महाशाखालाई जानकारी गराउनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौँ। हिंसा रोक्न खबरदारी गरौँ। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना
अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। होमस्टे अर्थात् घरवास गाउँमै रोजगारी सिर्जना र आमदानीका लागि सञ्चालन गरिएका हुन्छन्, जहाँ आन्तरिक र बाह्य पर्यटकलाई स्थानीय स्तरमा तयार परिकार खुवाइन्छ। सांस्कृतिक एवं भौगोलिक पहिचान दिलाउने सांस्कृतिक कार्यक्रम समेत गरेर पर्यटकलाई मनोरञ्जन दिलाइन्छ। तनहुँको व्यास नगरपालिका 13 मा भने छुवाछुत अन्त्यका लागि होमस्टे चलाइएको छ। दलित समुदायका 18 घरले आँपस्वारा दलित सामुदायिक होमस्टे सञ्चालन गरेका छन्। होमस्टेका कारण गाउँमा चहल पहल पनि बढेको छ। गाउँमा होमस्टे सञ्चालन गरेसँगै स्थानीय बासिन्दाले गाउँघर सफा राख्न, बारीमा साग तरकारी लगाउन र आँगनमा फलफूल रोप्न थालेका छन्। होमस्टेमा आउने पाहुनालाई गाउँमै उत्पादन हुने अर्ग्यानिक खाना खुवाउने गरिएको होमस्टे सञ्चालक देवी सुनवारले बताउनुभयो। छुवाछुत हटाउन होमस्टे 18 घरले चलाएको दलित सामुदायिक होमस्टेमा 50 पर्यटक अट्छन्। कान्तिपुरले खबर छापेको छ। मेरो पनि भन्नु छ। पछिल्लो केही दिन यता श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। राष्ट्रपति भवन कब्जा गरेर प्रदर्शनकारीले उत्सव मनाएका छन्। यसै सन्दर्भमा सामाजिक सञ्जालमा तपाईले नै व्यक्त गर्नुभएको विचार, प्रतिक्रिया र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। तिलक अधिकारी भन्नुहुन्छ, जब नागरिकको धैर्यताको बाँड टुट्छ तब आक्रोशसहितको प्रदर्शन हुँदो रहेछ। श्रीलङ्कामा जस्तै नेपालमा पनि आर्थिक अवस्था र नेताहरूको मनमौजी बढ्दो छ। नागरिकको धैर्यता टुट्नबाट जोगाउँ, देशलाई श्रीलङ्का जस्तै बन्न नदिऊ। रामेश कोइराला लेख्नुहुन्छ, यदि श्रीलङ्काका नागरिकले बा दाइलाई शासक नबनाएर मानिसलाई बनाएका भए यो दुर्दिन पक्कै आउँदैन थियो। अझै पनि केही बिग्रेको छैन। तपाईँ हामीले अबको नेतृत्व छान्दा ध्यान दिने गरौँ, हाम्रा होइन राम्रा छानौँ। कमल पौड्यालको प्रतिक्रिया छ, श्रीलङ्कामा केही दिन यता जे जति घटनाहरू भइरहेका छन् यो नेतृत्व गर्नेले नागरिकप्रति गरेको अन्यायको प्रतिफल हो। नागरिक जागेपछि वर्दी लगाएका हजारौं सुरक्षाकर्मी भए पनि केही नलाग्दो रहेछ भन्ने पनि श्रीलङ्काबाटै जानियो। श्रीलङ्काको अहिलेको अवस्थालाई हेरेर नेपालका नेतृत्वकर्ताले पनि पाठ सिक्न आवश्यक छ। बद्री खनाल भन्नुहुन्छ, श्रीलङ्कामा कार्यकर्ता भन्दा धेरै नागरिक रहेछन्। विडम्बना, हाम्रोमा नागरिक भन्दा धेरै कार्यकर्ता छन्। हामी नागरिकले देशलाई सङ्कटतर्फ जान नदिनका लागि खबरदारी गरौँ। अनि सर्वे सर्यालको प्रतिक्रिया छ, श्रीलङ्का टाढ पल्टिनुमा नातावाद मुख्य कारण देखियो। बौद्धिक व्यक्ति भन्दा आफ्नालाई हेरिनु निकै घातक सिद्ध हुने रहेछ। त्यसैले अबका चुनावमा रचनात्मक र बौद्धिक व्यक्ति छनौटमा नागरिकले विचार पुर्याऊ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। श्रीलङ्काको राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दाबी गरिएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवनमा करोडौं रुपियाँ नगद भेटिएको दाबी गरेका हुन्। अस्ति राष्ट्रपति भवन कब्जा गरेको प्रदर्शनकारीले सार्वजनिक गरेको भिडियोमा राष्ट्रपतिको सरकारी निवासबाट करोडौं रुपियाँ नगद बरामद गरेको भनिएको छ। सामाजिक सञ्जालमा केही भिडियो सार्वजनिक भएका छन् जसमा प्रदर्शनकारीले नोट गरिरहेको देख्न सकिन्छ। ठूलो संख्यामा प्रदर्शनकारी राष्ट्रपति भवनमा प्रवेश गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। श्रीलङ्काका सञ्चार माध्यमका अनुसार राष्ट्रपति भवनबाट बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। राष्ट्रपति राजपक्षले यही जुलाई 13 तारिखमा राजीनामा दिने बताए पनि राजीनामा नआएसम्म राष्ट्रपति भवन नछाड्ने प्रदर्शनकारीको अडान छ।
अब खेल खबर। भारतसँगको अन्तिम तथा तेस्रो टी20 क्रिकेटमा घरेलु टोली इङ्ल्याण्ड 17 रनले विजयी भएको छ। गैराती भएको खेलमा इङ्ल्याण्डले दिएको 216 रनको लक्ष्य पछ्याएको भारतले 20 ओभरमा 9 विकेट गुमाएर 198 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्याण्डले 20 ओभरमा 7 विकेट गुमाएर 215 रन बनाएको थियो। गैरातीको खेलमा विजयी भए पनि इङ्ल्याण्डले 3 खेलको टी20 श्रृङ्खला 2-1 ले गुमाएको छ। खेलकी अर्को प्रसङ्गमा सर्बियन खेलाडी नोभाक जोकोभिचले विम्बल्डन टेनिसको उपाधि जितेका छन्। यो सँगै उनले 7औं पटक विम्बल्डनको उपाधि जितेका छन्। लन्डनमा रहेको सेन्टर कोर्टमा भएको फाइनलमा अस्ट्रेलियन निक ट्रिगोसलाई हराउँदै जोकोभिचले उपाधि जितेका हुन्। यस्तै महिलातर्फको उपाधि काजाकिस्तानकी इलिना राइबाकिनाले जितेकी छिन्। फाइनलमा ट्युनिसियाकी ओन्स जावेदलाई हराउँदै उनी विम्बल्डनको नयाँ च्याम्पियन बनेकी हुन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। धामीले भनेको भरमा महोत्तरीको औरही नगरपालिका 6 बैरियामा मोटरसाइकल चोरेको आरोप लगाउँदै एका घरका आमा छोरालाई हात बाँधेर गाउँ डुलाइएको छ। उनीहरूसँगै बुहारीलाई बन्धक बनाएर कुटपिट गरिएको छ। गएको हप्ता स्थानीय सीता शरण दासको मोटरसाइकल गाउँबाट चोरी भयो। उनीसहितको समूहले चोरीको आरोपमा स्थानीय राजेन्द्र मल्लिककी श्रीमती अनिता देवी, साइली बुहारी निर्मला देवी र कान्छो छोरा सुशील मल्लिकलाई दाससहितका एक समूहले शुक्रबार 3 घण्टासम्म बन्धक बनाएर कुटपिट गर्दै बेइज्जत गरेका हुन्। दोषीले कुनै हालतमा पनि उन्मुक्ति नपाउने जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी कृष्ण प्रसाद पङ्गेनीले बताउनु भएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको पुनः मतदानमा मेयर उपमेयर दुवैमा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। आइतबार हिजो सम्पन्न मतगणनाबाट नगरको मेयरमा रामबहादुर बानिया र उपमेयरमा माया कुमारी खड्का कुवार निर्वाचित हुनु भएको हो। चेपाङ समुदायबाट धादिङका एक युवक इन्जिनियर बन्नु भएको छ। धादिङको बेनीघाट रोराङ 3 का मनिष चेपाङले इन्जिनियरिङ उत्तीर्ण गर्नुभएको हो। चेपाङ समुदायमा इन्जिनियरिङ उत्तीर्ण गर्ने उहाँ पहिलो हुनुहुन्छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई पछिल्लो समय खानेपानीका लागि पखुवा खोलामा पुगेर श्रमदान गरिरहनु भएको छ। असार पहिलो हप्ताबाट हरेक शनिबार उहाँ धरान 11 र 20 ओडाको सीमाना सर्दो खोलापारी खानेपानीको पाइप विस्तारमा स्थानीय बासिन्दासँगै खटिरहनु भएको छ। भिरको बाटो हुँदै पाइप बिछ्याउन सहयोगका लागि उहाँले हर्क साम्पाङ रिभोल्युसन नामको फेसबुक अकाउन्ट मार्फत धरानवासीलाई आह्वान गर्दै आउनु भएको छ। कायाकैरनमा अब पालो आयो उखानको। छाता ओड्नु घाममा, हिरा फोड्नु काममा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। डलर अभावको बीच प्रहरीलाई हतियार किन्न 84 करोड रकमान्तर, भिड नियन्त्रणका उपकरण र पिस्तोल सहितका सामग्री किन्न लागि प्रहरीको भनाई। पालिकाहरू बजार अनुगमन र मूल्य नियन्त्रणमा उदासीन, केन्द्रबाट अनुगमन भइरहे पनि मूल्य वृद्धि उस्तै। घोषणाको 7 वर्ष बित्दा पनि देश तुइन मुक्त हुन सकिन। सरकार भन्छ तुइन हटाएर झुलुङ्गे पुल राख्ने काम अन्तिम चरणमा पुग्यो। श्रीलङ्काको राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दाबी, बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको भनाई। र भारतसँगको अन्तिम तथा तेस्रो टी20 क्रिकेटमा इङ्ल्याण्ड विजयी। नोभाक जोकोभिचलाई पुरुषतर्फको विम्बल्डन टेनिसको उपाधि, महिलातर्फको उपाधि भने इलिना राइबाकिनाले जितिन्। अब कार्टुन। आज हामीले सानु राजले बनाउनु भएको कार्टुन लिएका छौँ। बजेट सक्नकै लागि असारको हिलोमा सडकमा पिच गरे जस्तो गर्ने प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ पानी दर्किरहेको छ। पानी दर्किरहँदा छाता ओढेर मान्छेहरू सडकमा धमाधम पिच गर्दैछन्। एकजना मान्छेले सोध्दैछन्, ओ भाइ, यस्तो वर्षामा छाता ओढेर पिच गर्दैछौ त? अनि छाता ओढेर गमक्क पर्दै गरेका ठेकेदार जस्तो मान्छे भन्दैछन्, असारे विकास भने यही त हो नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार। Call to Cake